गणेश माध्यमिक विद्यालय को कक्षा 11 र 12 मा पढ्ने छात्रलाई आइतबार साइकल वितरण गरिएको छ। राप्ती सुनारी गाउँपालिकाले विद्यालयका 78 जना छात्रलाई साइकल हस्तान्तरण गरेको हो। विद्यालयका कुल 97 जना छात्रलाई वितरण गर्ने योजना रहेकोमा आइतबार एकै दिन 78 जनालाई हस्तान्तरण गरिएको हो। राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू, प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदी, लुम्बिनी प्रदेशसभाका सांसद कृष्ण केसी, पूर्व सांसद एवं माओवादी नेता अशोक रोकाया, गाउँपालिकाका उपाध्यक्ष धनी कुमारी खत्री लगायतले छात्रलाई संयुक्त रूपमा साइकल हस्तान्तरण गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष थारूले यस वर्ष गाउँपालिकाले छात्रलाई साइकल प्रदान गर्ने कार्यको सुरुवात मात्र गरेको बताउनु भएको छ।